यो ईस्वी सम्वत 2021 को यो नयाँ वर्ष को आगमन को शुभकामना पनि दिन चाहन्छु र यो नयाँ वर्षले यहाँहरुको उद्देश्य यहाँहरुको जीवन सफल रहोस्, सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यो भेला राष्ट्रको अत्यन्तै एउटा जटिल परिस्थितिमा सम्पन्न गर्न गइरहेका छौं। आजको राष्ट्रिय राजनीतिक परिस्थिति अत्यन्तै अस्थिर बन्न गएको छ, अत्यन्तै तरल बन्न गएको छ। आज आर्थिक दृष्टिकोणले पनि राष्ट्र एउटा संकटबाट गुज्रिरहेको छ। कोभिड-19 ले विश्वलाई नै आक्रान्त बनाइरहेको छ। आज सिंगो विश्व नै एउटा संकटको घडीबाट अगाडि बढिरहेको छ। आजको संकटले केही नयाँ प्रश्नहरू, केही नयाँ चुनौतीहरू यहाँ जन्माएको छ र आज सबै राष्ट्रहरू यी नयाँ चुनौतीहरू, नयाँ प्रश्नहरूको सही जवाफ दिने र यसलाई साहसपूर्वक सामना गर्नको निम्ति सबै राष्ट्रहरू केन्द्रित भएका छन्। आज हामी यही प्रक्रियामा यो बृहत कार्यकर्ता भेला यिनै चुनौतीहरूको सामना गर्न, यिनै प्रश्नहरूको सही जवाफ दिनको निम्ति र आफ्नो पक्षधरता स्पष्ट गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौं। पूर्वोक्त कमरेडहरूले र अन्तिममा माननीय मन्त्रीज्यूले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। उहाँले आफैले यहाँ भनिसक्नु भएको छ। मैले राख्नुपर्ने विषयहरू पनि उहाँले यहाँ भनिसक्नु भएको छ र मेरो कामलाई, मेरो जिम्मेवारीलाई उहाँले नै पूरा गरिदिसक्नु भएको छ। त्यसैले मैले यहाँ धेरै कुराहरू यहाँ राख्नुपर्छ जस्तो लाग्दैन। धेरै विषयहरू, अहिले उठेका विषयहरूको बारेमा विस्तृत रूपमा उहाँले यहाँ स्पष्ट पारिसक्नु भएको छ। खाली म आज यहाँ केही प्रतिबद्धताहरू यहाँ व्यक्त गर्नको निम्ति यहाँ उपस्थित भएको छु र इतिहासले सुम्पेका जिम्मेवारीहरू, जो नयाँ जिम्मेवारीहरू वहन गर्ने, त्यसलाई दृढतापूर्वक यी चुनौतीहरूलाई सामना गर्ने एउटा प्रतिबद्धता प्रकट गर्नको निम्ति मात्रै म यहाँ उपस्थित भएको छु। नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा विस्तृत रूपमा माननीय शिक्षा मन्त्रीज्यूले यहाँ व्याख्या गरिसक्नु भएको छ। हामी 74 सम्म आइपुग्दाखेरि हामीले नेपालको विभाजित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्यौं र हामी 62-63 सम्म आउँदाखेरि नेपालको जनवादी क्रान्तिलाई हामीले सम्पन्न गर्यौं र नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं र यो क्रान्तिको, यो आन्दोलनको नेतृत्व नेपालका कम्युनिस्टहरूले गरेको हुनाले जनताले यो देशको समृद्धि, यो देशको प्रगतिको निम्ति त्यो जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टीलाई सुम्पिए र एउटा स्थायित्व, सुशासनको महत्त्वपूर्ण जिम्मेवारी नेकपाले प्राप्त गर्यो र जनताले दुईटैको अभिमतद्वारा एउटा स्थायित्व को जिम्मेवारी, स्थायित्व चाहिँ एउटा राजनीतिक स्थिरता
यहाँ स्थापित गरे र नेकपाले सफलतापूर्वक यो बीचमा नेकपाको सरकार बनिसकेपछि जनताको त्यो राष्ट्रिय आकांक्षा एउटा समृद्ध नेपाल र सुखी नेपालीको समृद्ध त्यो आकांक्षालाई पूरा गर्नको निम्ति नेकपाको नेतृत्वमा चाहिँ सरकारले सफलतापूर्वक अगाडि बढेर हामीले देख्यौं यी जिम्मेवारीहरूलाई विकासको दृष्टिकोणले आर्थिक विकासको दृष्टिकोणले 7% भन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्दै हामीले विकासको समृद्धिको यात्रालाई अगाडि बढायौं। नेपाली जनताले शान्ति सुशासनको जिम्मेवारी पनि नेकपालाई सुम्पेको थियो र हामीले यस बीचमा देशमा शान्ति सुशासन स्थापना गर्नको निम्ति महत्त्वपूर्ण कदमहरू हामीले चाल्यौं। नेपाली जनताले यो राष्ट्रको अखण्डतालाई कायम राख्ने र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने जिम्मा पनि नेकपालाई दिएको थियो। हामीले यस बीचमा राष्ट्रिय स्वाधीनता राष्ट्रको अखण्डतालाई रक्षा गर्ने ऐतिहासिक निर्णयहरू हामीले लियौं र हामीले नेकपाले राष्ट्रिय अखण्डताको पक्षमा आफूलाई दृढतापूर्वक उभायो। नेकपाले राष्ट्रिय समृद्धिको यात्रालाई चाहिँ एउटा द्रुत गतिमा अगाडि बढायो। विश्वमा 7% भन्दा बढी आर्थिक वृद्धि दर भएका मुलुकहरू धेरै थोरै नै छन् र हामीले यस वर्ष त्यो वृद्धि दरलाई अझ बढाउने 8% र यो 5 वर्षभित्रमा को कार्यकालभित्रमा यसलाई 2 अङ्केको गतिमा आर्थिक वृद्धि दर चाहिँ हासिल गर्ने र छोटो समयमा नेपाललाई एउटा विकसित मुलुकको स्थानमा पुर्याउने लक्ष्य सहित सफलतापूर्वक अगाडि बढ्यो र नेपालमा विकासको निम्ति समृद्धिको निम्ति राजनीतिक स्थायित्वलाई अझ सुदृढ गर्ने नेपालको कम्युनिस्ट आन्दोलनलाई समाजवादको आधार निर्माण गर्नको निम्ति पार्टीलाई अझ बढी सुदृढ गर्ने नेपालका कम्युनिस्टहरूलाई यहाँका सर्वहारा वर्गलाई अझ एकताबद्ध गर्ने त्यसलाई सुदृढ गर्ने अभियान पनि हामीले अगाडि सार्यौं। तर हामी यहाँसम्म आउँदाखेरि आज परिणाममा हामीले के देखिरहेका छौं भने नेकपा अहिले विभाजित भएको छ, एउटा हिस्सा अलग भएको छ। आज हामीले देख्यौं कि फेरि त्यो विकासको यात्रा त्यो अवरुद्ध भएको छ, त्यो समृद्धिको यात्रा अवरुद्ध भएको छ। फेरि एउटा राजनीतिक अस्थिरता चाहिँ सिर्जना भएको छ। हामीले यहाँसम्म आइपुग्दा हामीले देखेका छौं कि फेरि बाह्य हस्तक्षेपहरू बढ्दै गएको छ र यी सबै परिघटनाहरूले एउटा विषम परिस्थिति एउटा संकट पैदा गरेको छ। यसले नयाँ चुनौतीहरू खडा गरेको छ र हामीले फेरि कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्ने, हामीले फेरि विकास र समृद्धिको निम्ति सुशासन र स्थायित्व कसरी प्राप्त गर्ने, हामीले बाह्य हस्तक्षेपहरूको सामना फेरि कसरी गर्ने, यी प्रश्नहरू यी चुनौतीहरू अहिले हाम्रो अगाडि पैदा भएका छन्। त कमरेडहरू, यो स्थिति पैदा गर्नको निम्ति प्रतिगामी शक्तिहरूले 3वटा रणनीतिहरू तयार पारेको देखिन्छ। फेरि प्रतिगमनलाई स्थापित गर्नको निम्ति उनीहरूले नेकपालाई कसरी विभाजित गर्ने यो रणनीति उनीहरूले हामीले
कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेदेखि यो रणनीति उनीहरूले तयार पारेको देखिन्छ। उनीहरूले हामीले स्थिर सरकार स्थायित्व हामीले प्राप्त गरेदेखि यसलाई फेरि मुलुकमा अस्थिरता कसरी पैदा गर्ने, कसरी सृजना गर्ने यो रणनीति उनीहरूले तयार पारेको देखिन्छ। र प्रतिगमनलाई, प्रतिक्रान्तिलाई सफल गर्नको निम्ति यी दुईटा सहायक रणनीतिहरू उनीहरूले सुरुदेखि नै उनीहरूले अभ्यास गर्दै आएका छन्। र नेकपालाई कसरी विभाजित गर्ने, कसरी विभाजित गर्न सकिन्छ भन्ने सन्दर्भमा उनीहरूले नेकपा भित्रका अन्तर्विरोधहरू, नेकपा भित्रका असन्तुष्टिहरू, नेकपा भित्रका कमजोरीहरूलाई उनीहरूले सूक्ष्म रूपमा अध्ययन गरेको देखिन्छ। र उनीहरूले के पत्ता लगाए यी अध्ययनमा भने नेकपा भित्र गम्भीर अन्तर्विरोधहरू छन्, नेकपा भित्र गम्भीर असन्तुष्टिहरू छन् र नेकपा भित्र गम्भीर कमजोरीहरू छन् भन्ने कुराहरू उनीहरूले पत्ता लगाए। उनीहरूले के पत्ता लगाए भने नेकपा भित्र राष्ट्रपति हुने आकांक्षा राख्ने प्रवृत्तिहरू, पात्रहरू छन् र राष्ट्रपति हुन नसकेकोमा, हुन नपाएकोमा उनीहरूमा तीव्र चाहिँ असन्तोष छ। यो कुरा उनीहरूले पत्ता लगाए। उनीहरूले यो पनि पत्ता लगाए कि नेकपा भित्र पार्टी अध्यक्ष हुने आकांक्षा राख्ने पात्रहरू पनि छन्। त्यो असन्तुष्टि, त्यो अन्तर्विरोध नेकपा भित्र छ। उनीहरूले यो पनि पत्ता लगाए कि पार्टी भित्र प्रधानमन्त्री हुने, मन्त्री हुने आकांक्षा राख्ने पात्र र प्रतिनिधिहरू छन् तलदेखि माथिसम्म। उनीहरूले पार्टीका प्रमुख पदहरू प्राप्त गर्न नपाएकोमा यो असन्तुष्टिहरू नेकपा भित्र छ भन्ने कुरा उनीहरूले सूक्ष्म रूपमा उनीहरूले अध्ययन गरे र त्यो पत्ता लगाए। र यी असन्तुष्टिहरूलाई, यी अन्तर्विरोधहरूलाई एउटा अतिसम्म पुर्याएर नेकपालाई विभाजन गर्न सकिन्छ भन्ने निष्कर्षमा उनीहरू पुगे र नेकपा भित्रका ती अन्तर्विरोधहरूलाई मलजल दिने, उत्प्रेरित गर्ने भूमिका उनीहरूले खेल्दै आए। र हामी यो वैशाखसम्म आइपुग्दाखेरि र पछि हामी असोज कार्तिकसम्म आइपुग्दाखेरि यो प्रवृत्तिका असन्तुष्टिहरू एउटा अतिमा, उत्कर्षमा पुगेको हामी पाउँछौँ। र तपाईहरूलाई थाहा छ यो अति 19 पेजे आरोप पत्रको रूपमा यो व्यक्त भयो र त्यो आरोप पत्रको निष्कर्षमा तपाईले त्यसलाई अध्ययन गर्नुभयो भने नेकपाको अध्यक्षले त्यो अध्यक्ष पद त्याग गर्नुपर्छ भन्ने त्यसको निष्कर्ष छ। र नेकपाको प्रधानमन्त्री, सरकारको प्रधानमन्त्रीले त्यो मन्त्री पद त्याग गर्नुपर्छ, त्यसको निष्कर्ष त्यो छ। स्वेच्छाले त्यसलाई त्याग गर्नुपर्छ, अन्यथा पार्टीले, संसदले यसमा कारबाही गर्छ। त्यसको अन्तिम तपाईले हेर्नुभयो निष्कर्ष भने त्यो हदसम्म चाहिँ ती आरोप पत्रहरू, पार्टी भित्रका असन्तुष्टिहरू त्यो अतिसम्म पुर्याइयो र हामीले देख्यौं। र पार्टीलाई फुटबाट बचाउनको निम्ति, पार्टीलाई विघटनबाट बचाउनको निम्ति धेरै परिश्रमहरू भए, धेरै प्रयत्नहरू भए, तर ती प्रयत्नहरू अन्ततः चाहिँ असफल भए र एक थरी कमरेडहरू पार्टीबाट अलग भए, एउटा गुट यसबाट अलग भयो। निश्चय पनि अहिले औपचारिक रूपबाट त्यसले वैधानिकता प्राप्त गरेको छैन
त्यो गुटले एउटा पार्टीको रूपमा त्यो बाँकी नै छ। तर वस्तुगत रूपमा व्यावहारिक रूपमा तिनीहरू अलग भएर उनीहरूले पार्टीको अध्यक्षलाई उनीहरूले कारवाही गरे र नयाँ अध्यक्ष बनाए र त्यो आकांक्षा उनीहरूले पूर्ति गरे। हामीले यो देख्यौँ कि प्रधानमन्त्रीलाई पनि हटाउनको निम्ति अन्तिममा आएर उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ नयाँ प्रधानमन्त्रीको उम्मेदवारसहित। यो पनि हामीले देख्यौँ र यसरी प्रतिक्रियावादीहरूको षड्यन्त्र, पार्टीभित्रका चाहिँ अवसरवादीहरूको महत्त्वाकांक्षा माथि टेकेर नेकपालाई उनीहरू विभाजित गर्न सफल भएछन् र उनीहरूले संसदमा उनीहरूले विघटन ल्याएर त्यहाँ अस्थिरता पैदा गरेर चाहिँ देशमा फेरि एउटा राजनीतिक अस्थिरता ल्याउन उनीहरू सफल भए। नेकपाका सांसदहरूलाई विभाजित गरेर उनीहरूले एउटा फेरि संसदलाई एउटा स्थिरताको साधन संयन्त्रको रूपमा नभएर त्यसलाई अस्थिरता पैदा गर्ने संयन्त्रमा चाहिँ उनीहरू त्यसलाई परिणत गर्न सफल भए र प्रतिक्रान्तिको निम्ति, प्रतिगमनको निम्ति उनीहरूले पूर्वाधारहरू तयार पार्ने, नेकपालाई यस आन्दोलनको नेतृत्वलाई विघटन गर्न उनीहरू सफल भए र उनीहरूले जो स्थायित्वको जो संयन्त्र थियो संसद, त्यसलाई पनि उनीहरू विघटन गर्न, त्यसमा पनि विभाजन गर्न उनीहरू सफल भएछन् र यसरी यो स्थिति एउटा नयाँ जुन स्थिति आयो र प्रतिक्रान्तिको जो टड्का र यो खतरा पैदा भयो त्यसलाई कसरी रोक्ने, विभाजित आन्दोलनलाई कसरी फेरि पुनर्सङ्गठित गर्ने र फेरि कसरी स्थायित्व हामीले यहाँ स्थापित गर्ने, यो नयाँ चुनौतीहरू हाम्रो अगाडि पैदा भएछ। इतिहासले यी चुनौतीहरू पैदा गर्यो। नेकपाको नेतृत्वले यी सबै चुनौतीहरूलाई सामना गर्न जनतामा जाने, जनतामा गएर लाखौं करोडौं जनतालाई परिचालन गरेर मात्रै हामीले फेरि विभाजित कम्युनिस्ट आन्दोलनलाई हामी एकताबद्ध गर्न सक्छौँ। हामी करोडौं जनताहरूलाई परिचालन गरेर उनीहरूलाई आन्दोलित गरेर मात्र फेरि एउटा राजनीतिक स्थायित्व हामीले प्राप्त गर्न सक्छौँ। हामीले जनताको बलमा नै हामीले यो राष्ट्रको चाहिँ रक्षा गर्न सक्छौँ। राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनताको हामी रक्षा गर्न सक्छौँ। बाह्य हस्तक्षेपको हामी मुकाबला गर्न सक्छौँ। त्यो निष्कर्षसहित पार्टी नेतृत्वले हामी मध्यावधि निर्वाचनमा जाने निर्णय लियो र अब यो पुरानो संसदले अब स्थायित्व दिन सक्दैन, त्यो स्थायित्वको साधन बन्न सक्दैन। त्यसैले अब संसदको पुनर्स्थापना होइन, त्यो विघटित संसदको पुनर्स्थापना होइन, नयाँ संसदको स्थापना नै आजको चाहिँ हाम्रो सही एउटा मार्गचित्र हुन सक्छ। त्यसले नै पार्टीलाई, विभाजित पार्टीलाई फेरि एकताबद्ध गर्न सक्छ, कम्युनिस्ट आन्दोलनलाई। र नयाँ संसदले मध्यावधि निर्वाचनको माध्यमबाट नयाँ संसद स्थापना गरेर हामीले फेरि स्थायित्व प्राप्त गर्न सकिन्छ। यो निष्कर्षसहित हामी मध्यावधि निर्वाचनमा जाने निर्णय गरेको। पक्कै पनि यसमा अहिले ठुलो बहस छ। यो जुन ठुलो कदम पार्टीले, सरकारले लियो मध्यावधि निर्वाचनमा जाने, संसदलाई विघटन गर्ने, यो संवैधानिक हो कि यो असंवैधानिक हो, यो प्रतिगमनकारी कदम हो कि यो अग्रगामी कदम हो भन्ने अहिले ठुलो बहस छ। र हाम्रो नजरमा यो कदम, यो अग्रगामी कदम हो, यो ठुलो राजनीतिक कदम हो। देशमा फेरि स्थायित्व ल्याउनको निम्ति र फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति यो अपरिहार्य थियो। त्यसैले आज हामीले हाम्रो अगाडि हामीले कुन नीतिको, कुन कदमको समर्थन गर्ने, आज एक थरी साथीहरूले भनिरहेछन् संसदको पुनर्स्थापना। हामी त्यो हामीले दिनुपर्ने भएको छ।
र हामी आज यहाँ यही सवालको जवाफ दिनको निम्ति उपस्थित भएका छौँ। मलाई लाग्छ तपाईहरूले यसको जवाफ दिइसक्नु भएको छ। हामी एकताको पक्षमा उभिने, हामी पार्टीको पक्षमा उभिने, हामी फुटको पक्षमा होइन, हामी गुटको पक्षमा होइन। त्यसकारण हामी पार्टीको पक्षमा आज यहाँ उभिएका छौँ र हामीले गुटको यहाँ प्रतिवाद गरेका छौँ। हामी स्थायित्वको पक्षमा उभिन यहाँ केन्द्रित भएका छौँ। हामी अस्थिरताको विरोधमा त्यसको प्रतिवादको निम्ति हामी यहाँ लामबद्ध भएका छौँ। हामी समृद्धिको पक्षमा उभिने या हामी त्यसको विपक्षमा उभिने, हामी समृद्धिको पक्षमा, विकासको पक्षमा हामी यहाँ उभिएका छौँ र हामी राष्ट्रको अखण्डताको पक्षमा उभिने कि हामी राष्ट्रको विरोधमा चाहिँ आत्मसमर्पणको पक्षमा उभिने, यो हाम्रो आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति यहाँ जम्मा भएका छौँ। मलाई लाग्छ आजको यस भेलाले चाहिँ इतिहासले पैदा गरेका जवाफहरूको एउटा सही जवाफ दिनेछ ती प्रश्नहरूको, र जुन चुनौती यहाँ खडा गरेको छ त्यसलाई सामना गर्नको निम्ति तपाईँ हामी यहाँ एक ढिक्का भएका छौँ र एउटा सङ्कल्प, एउटा प्रतिबद्धता चाहिँ हामीले यहाँ व्यक्त गरेका छौँ। म यो नववर्षको उपलक्ष्यमा म सम्पूर्ण कमरेडहरूलाई अपिल गर्न चाहन्छु, पार्टीले जुन निर्णय लिएको छ हामी त्यसको पक्षमा दृढतापूर्वक उभियौँ। अब मध्यावधि निर्वाचनमा अब हामी एकताबद्ध भएर चाहिँ यो मोर्चामा हामी हाम फालौँ र त्यहाँ हामी विजय प्राप्त गरौँ। अब निर्वाचनको तयारीतिर सम्पूर्ण सदस्यहरू चाहिँ अब लाग्नुपर्छ र यो निर्वाचनमा को माध्यमबाट हामीले फेरि एउटा स्थायित्व हामीले स्थापित गर्ने र यही क्रममा हामीले विभाजित पार्टीलाई पनि लामबद्ध गर्ने, एकताबद्ध गर्ने हाम्रो यो अभियान जारी रहनेछ। हामीलाई विश्वास छ हामीले एकता प्राप्त गर्नेछौँ। फेरि विभाजित पार्टीलाई हामी फेरि एकताबद्ध गर्नेछौँ। जो अस्थिरता अहिले पैदा भएको छ, पैदा गराइएको छ प्रतिगामी शक्तिहरूद्वारा, फेरि यसलाई हामी स्थायित्वमा, स्थिरतामा हामी बदल्नेछौँ। फेरि हामी समृद्धि र विकासको यात्रालाई द्रुत गतिमा अगाडि बढाउनेछौँ। हाम्रो गुमेका भूभागहरूलाई, हाम्रो राष्ट्रिय अखण्डतालाई हामी स्थापित गर्न हामी सफल हुनेछौँ। राष्ट्रिय स्वाधीनताको लडाइँमा र यस लक्ष्यसहित यी लक्ष्यहरूलाई अगाडि राखेर सबै अगाडि बढौँ। यहाँ पूर्ववक्ता कमरेडले धेरै कुराहरू भनिसक्नु भएको छ तफसिलमा, मैले फेरि पनि त्यसलाई दोहोऱ्याउनु पर्ने मैले आवश्यकता ठानेको छैन। अब देशभरि एउटा अभियान सुरु भइसकेको छ। अग्रगमन र प्रतिगमनको अभियानहरू, सङ्घर्षहरू देशव्यापी रूपमा सुरु भइसकेको छ। मलाई विश्वास छ, हामीले विश्वास गर्नुपर्छ यो नयाँ लडाइँमा, यो नयाँ आन्दोलनमा हामी विजयी हुनेछौँ र हामीले राष्ट्रले दिएको जिम्मेवारीहरू, जनताले सुम्पेका दायित्वहरूलाई हामीले सफलतापूर्वक निर्वाह गर्नेछौँ। यही अपिलसहित र यो नयाँ वर्षले यो सङ्घर्षमा, यो आन्दोलनमा तपाईलाई सफलता मिलोस्, यही शुभकामना सहित म आफ्नो कुरो यही अन्त्य गर्छु। धन्यवाद।